टॉक ऑफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टॉक ऑफ द टाउन में यहाँहरुलाई हार्दिक स्वागत छ। अहिले म कर्णाली प्रदेश में छु। तीन महीना अघि को जाजरकोट भूकंप का कारण 154 जना को मृत्यु भयो, सयौं मानिसहरु घाइते भए, करीब 1,00,000 को हाराहारी में संरचनाहरु ध्वस्त भएका छन्। अब यसको पुनर्निर्माण प्रभावकारी रूप में राम्रोसँग छिटो हुन जरुरी छ। यसको लागि तीनै तहका सरकार तथा सरोकारवालाहरू के गरिरहेका छन्, कसरी राम्रोसँग छिटो पुनर्निर्माण गर्न सकिन्छ भन्ने विषयमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एउटा महत्त्वपूर्ण कार्यक्रम भएको छ। आजको कार्यक्रम टक अफ द टाउन यसैमा केन्द्रित रहनेछ। स्थानीय स्रोत साधन र प्रविधिको समेत प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नाराका साथ कर्णाली प्रदेशमा पनि भूकम्प सुरक्षा दिवसको विशेष कार्यक्रम भएको छ। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले जाजरकोट भूकम्पले पुर्याएको क्षति तथा प्रदेश सरकारले गरिरहेको काम तथा प्रभावकारी पुनर्निर्माणको विषयमा चर्चा गर्नुभएको थियो। भूकम्प गएको यत्रो दिन भइसक्यो, हामीले राहत उद्धारमा चाहिँ जुन तीव्रताका साथ काम गर्यौँ, तिनवटै तहका सरकारले अस्थायी आवासको लागि पनि एउटा रफ्तारमा अगाडि बढिराखेको छ। यो सँगसँगै पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरा जो होइन, यहाँ हामी किन ढिला भइराख्यौँ, यति किन छिटो निर्णय लिन सकेनौँ। सङ्घले हामी यो गर्छौँ, प्रदेशले यो गर, स्थानीय तहले यो गर भनेर छलफल गर्न हामी किन सकेनौँ। यहीँनिर हामी चाहिँ जिगज्यागमा परिराखेका छौँ, अप्ठ्यारोमा परिराखेका छौँ। यहाँ मैले चाहिँ सार्वजनिक खरिद ऐनको कुरा गर्दै गर्दा हामीले विभिन्न फोरमहरूमा कुरा उठाइरहेका छौँ कि हाम्रा ऐन कानुनहरू बढी प्रक्रियामुखी भए, हाम्रा ऐन कानुनहरू एक्सनमुखी भएनन्, हाम्रा ऐन कानुनहरू जनमुखी भएनन्। हामीले कुरा उठाइरहेका छौँ, सच्याउनु पर्ने कुराहरू कहाँ हो, सुधार्नु पर्ने कुरा कहाँ हो, यो कुराहरू पनि हामीले उठाइराखेकै छौँ, तर हामी सुध्रिन सकिराखेको अवस्था अहिले पनि छैन। कार्यक्रममा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले खोजी उद्धार तथा राहतमा प्रदेश सरकारले गरेको कामको जानकारी गराउँदै पुननिर्माण छिटो गर्नुपर्नेमा जोड दिनुभयो। अहिले पनि चाहिँ लाभग्राहीले त्यो अनुदान प्राप्त गर्न सकेका छैनन्। तपाईँहरूले हेर्नुहोस्, एनडिआरआरएमएको र हाम्रो बिचमा, प्रदेश सरकारको बिचमा भनौँ न, माथि सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा स्थानीय सरकारले बिहोर्ने जति पनि रकम छ त्यो रकमको सन्दर्भमा त्यो छ। अहिले पनि ती लाभग्राहीले पैसा पाउन सकेका छैनन्। यसको कार्यान्वयनमा समस्या कहाँ रह्यो? जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय तह हुँदै भुक्तानी दिने भनेर त्यहाँ जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाभित्र कहीँ समस्या रह्यो कि? आज चाहिँ के हो भन्दाखेरि ती उजुरी र ती मागहरू आइरहेका छन्, भोलि त्यस्तै समस्या पुनर्निर्माणमा नआओस्। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डेले जाजरकोट भूकम्पमा भएको क्षति, पुनर्लाभ तथा पुनर्निर्माणको सन्दर्भमा गर्नुपर्ने कामहरूको विषयमा प्रस्तुति दिनुभएको थियो। अब बनाउने संरचनाहरू चाहिँ भएका भत्केका भन्दा बेटर हुनु पर्यो, राम्रो हुनु पर्यो, बिल्ड बेट ब्याक बेटर। त्यसै गरी हामीले बनाउने संरचनाहरू स्थानीय संरचना साधन स्रोतको, स्थानीय प्रविधिको, स्थानीय हाम्रा चाहिँ परम्परागत ज्ञान शिवको प्रयोग गरेर बनाउनु पर्यो भन्ने हामीले सिद्धान्तलाई अङ्गीकार गरेका छौँ। अब बन्ने सामुदायिक पूर्वाधारहरू जस्तै खानेपानीका योजनाहरू होला, सिँचाइको योजनाहरू हुन्, ती सबै हाम्रो समुदायको सहभागिताको आधारमा बनाउनु पर्छ। अब बन्ने संरचनाहरू जहाँ भत्केको छ त्यहीँ बनाउने भन्ने मान्यताको आधारमा हामीले चाहिँ यो अगाडि बढाएका छौँ। त्यसै गरी अब बन्ने पूर्वाधारहरूले चाहिँ स्थानीय रोजगारी सिर्जना गर्ने, स्थानीय श्रमको पनि सदुपयोग हुने, स्थानीय साधन स्रोतको पनि उपयोग हुने गरेर बनाउनु पर्यो।
त्यसैगरी विशेष गरी अब भन्दाखेरि चाहिँ यो पुनर्माण गर्दाखेरि चाहिँ बढी गरिबलाई अथवा लक्षित वर्गलाई बढी प्राथमिकता दिएर पहिलो चरणमा उहाँलाई चाहिँ काम गर्ने हो कि, अनि स्थानीय सरकारले नेतृत्व गरेर यो कामहरू अगाडि बढाउने, र यसमा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले चाहिँ उहाँलाई प्राविधिक यो वित्तीय स्रोतको चाहिँ सहयोग गर्ने, यसको सबै कामको लागि स्थानीय निजी क्षेत्रहरू अथवा चाहिँ गैर सरकारी संस्थाहरूसँग पनि सहकार्य गरेर यो काम अगाडि बढाउने, भोलि आवश्यकता पर्यो भने फाइनेन्सिङ अथवा चाहिँ लोनको पनि व्यवस्था घर निर्माण गर्नको लागि चाहिँ लोन प्रदान गर्ने गरेर सहुलियत दरमा चाहिँ ऋण प्रदान गर्ने र यस्ता गुनासोहरू व्यवस्थापन गर्ने खालका संयन्त्रहरू बनाएर यो मोरालिटीबाट यो सिद्धान्तलाई आधार बनाएर हामी पुनर्निर्माणको काम अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित विभिन्न प्रदर्शनीहरूको अवलोकन गरिएको थियो। कार्यक्रमको दोस्रो भागमा सरकार तथा सरोकारवाला बीच जाजरकोट भूकम्पको पुननिर्माणबारे विशेष अन्तर्क्रिया भएको छ। जाजरकोट भुइँचालोले कति क्षति पुर्यायो, अहिलेको अवस्था कस्तो छ र कसरी जनता बाँचिरहेका छन्, पालिकाले के गरिरहेको छ, कस्तो अवस्था छ र कसरी पुननिर्माण चाहिँ नि राम्रोसँग गरियो भनेदेखि चाहिँ जनताले छिट्टै राहतको अनुभूति गर्लान्, आनन्दको अनुभूति गर्लान्। सबभन्दा पहिला चाहिँ म नलगाडको मेयर साहब डम्बरबहादुर रावजीलाई सोध्न चाहन्छु, त्यहाँको अवस्था अहिले के छ, जनता के चाहिरहेका छन् र पुननिर्माण कसरी होस् भन्ने जनता चाहन्छन् र पालिका स्वयं तपाईँहरू के सोचिराख्नु भएको छ र के चाहिराख्नु भएको छ, के गरिराख्नु भएको छ? विगतमा 72 सालको भूकम्पको बेला 3.5 लाख छुट्याएको हामीले सुनेका थियौँ र अहिले हेर्दा हाम्रो जारको जिल्ला लगायतको यो कर्णालीको बस्ती गरिबीको रेखामुनि भएको त्यो बस्ती भएको हुँदा त्यहाँको लागि त्यो रकमभन्दा न्यूनतम 7 लाखको दरले स्थायी आवास अथवा पुनर्निर्माणको लागि रकम छुट्याइदिएमा हामीले घर आफ्नो पुनर्निर्माण गर्न सक्छौँ अथवा आवास बनाउन सक्छौँ भन्ने खालको त्यहाँको जनसमुदायको सोच छ। र अर्को दोस्रोमा भन्नुपर्दाखेरि भूकम्पबाट पनि आफ्ना पालेका गाई वस्तु भैँसी पाठा बाग्रा लगायत मौरी पालन गरेका घरहरू पनि घर वरिपरि त्यहाँको प्रचलन घरको वरिपरि राख्ने भएको हुँदा ती घरहरू समेत नष्ट भएर त्यहाँको करोडौँको क्षति हुन पुग्दा अहिले व्यवसायतर्फ जोडिनको लागि आफ्ना जुन ढङ्गले हिजोको जीवनयापन भइरहेको थियो त्यसरी बढ्नको लागि पनि व्यावसायिकतर्फ पनि अथवा आफ्नो कृषि व्यवसाय तर्फ त्यो फेरि रिकोभरीको लागि पनि त्यतातर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ। आय आर्जनमूलक काममा जोड्नको लागि पनि त्यहाँको माग छ। यस्तै खालको अन्य अब भौतिक पूर्वाधारहरू हाम्रा सार्वजनिक तथा सरकारी भवनहरू क्षति भएका छन्, स्कुलहरू क्षति भएका छन्, यिनै पूर्वाधारको क्षेत्रमा पनि काम भइदियो हुन्थ्यो भन्ने एउटा पठन पाठनको स्वास्थ्यको लागि स्वास्थ्य क्षेत्रमा गरिने सेवा प्रवाहको लागि पनि त्यहाँ असुविधाहरू भइरहेको छ। अहिले बर्थिङ सेन्टरहरू भत्किएर पनि त्यहाँ पालमनी जमाउने कामहरू प्रसुति कार्य पालमुनि हुने भइरहेको छ भने अर्कोतर्फ खानेपानी त्यसपछि सडकहरू ठाउँ ठाउँ चर्किएको भत्किएका भएको हुनाले ती पूर्वाधारतर्फको काम पनि मर्मत सञ्जालका कामहरूको लागि पनि त्यहाँ एउटा ठुलो रूपमा उठिरहेको छ। यिनै विषयहरूलाई हेर्दाखेरि पूर्वाधार क्षेत्रका कामहरू त्यसपछि गएर कृषि व्यवसाय अथवा त्यहाँको आफ्नो पशुपालन कृषि व्यवसाय यी सबतर्फ पनि फेरि त्यहाँको एउटा भत्किएको चर्किएको अवस्थामा पुनः जोडिँदाखेरि जोड्नको लागि केही अनुदानको केही सहुलियत ऋण कर्जाको व्यवस्था भइदियो भने हामी फेरि त्यो ठाउँमा पुग्न सक्थ्यौँ र त्यहाँबाट अगाडि बढ्न सक्थ्यौँ भन्ने त्यहाँको नलगाडवासीको चाहिँ आवाज छ। प्रदेश योजना आयोगका उपाध्यक्षज्यूलाई समग्र यो जाजरकोट भूकम्पको क्षति र पुननिर्माण चाहिँ यसरी हुनुपर्छ भनेर अलिकति समग्र कर्णाली प्रदेशमै केन्द्रित रहेर अलिकति भन्नु पर्यो भने के भन्नुहुन्छ? केन्द्रले संयोजन गरोस् तर प्रदेशलाई एउटा स्पेसिफिक टास्क दियोस्, जस्तो कर्णालीको मोडल हाउसको मोडलहरू कस्तो हुने त भन्ने कुरा त प्रदेश सरकारसँग पनि उहाँहरूले छलफल त गर्नु पर्यो नि त।
होइन उहाँहरूले डिजाइन गराउँदाखेरि हामीलाई पनि इन्गेज गर्नु पर्यो. एनडिआरआरएमएलाई एक्टिभ बनाउँ र अथोरिटी दिउँ. होइन अस्ति माथिको छलफलमा पनि के हो भने गृह मन्त्रालयको एक्सपर्टिज, आर्मीको एक्सपर्टिज, होइन रेस्क्यु र त्यो विपदको उद्धारमा चाहिँ छ, होइन उहाँहरूलाई त्यही नै डिफाइन गरौँ. त्यो बिचमा अन्त ल्याउँदाखेरि त्यो जिगज्याग हुन्छ. प्रधानमन्त्रीको मातहतमा रहेर प्राधिकरण, त्यसपछि सिधै चाहिँ प्रदेश सरकारलाई यो लेभलको भूकम्पमा उसलाई नै मेजर रोल दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ सही निष्कर्ष हो जस्तो लाग्छ. यसपालाको हामीले भूकम्प सुरक्षा दिवसको नारा नै हामीले के तय गरेका छौँ भनेदेखि स्थानीय स्रोत साधन र प्रविधिको समेत प्रयोग गरौँ र भूकम्प थेक्न सक्ने संरचना बनाऊँ भनिरहेको सन्दर्भमा पुनर्लाभ पुननिर्माण कसरी छिटो राम्रो र स्थानीय स्रोत साधनको समेत प्रयोग गरेर छिटो गर्न सकिन्छ यस विषयमा केन्द्रित रहेर अलिकति बोलिदिनुहोस् न सर. यो स्केलको विपदमा स्थानीय र प्रदेशहरूले नै गर्ने. 72 सालको भूकम्प झन्डै 10 लाख घरहरू, अहिलेको भूकम्प हामी झन्डै 80,000 कुरा गरिरहेका छौँ. स्केलको हिसाबले पनि यो प्रदेश सरकारहरूले व्यवस्थापन गर्न सक्ने खालको लेभलको हो र स्थानीय सरकारहरूले गर्न सक्ने लेभलको हो. र त्यति मात्र होइन कि भविष्यलाई हेर्नु पऱ्यो, हामीले भविष्यको लागि हामी सक्षम हुनु पऱ्यो. त्यसकारण प्रदेश र स्थानीय सरकारहरूको नेतृत्वमा नै हुनुपर्ने पुनर्निर्माण. तेस्रो पोइन्ट मेरो यो रहेको छ. र चौथोमा चाहिँ अब अलिकता चाहिँ प्रविधिको र चाहिँ कसरी गर्ने त भन्नेमा कुरा गर्दाखेरि हामीहरूले अहिले हेर्दाखेरि लगभग 80,000 40,000 पूर्ण क्षति र 40,000 आंशिक क्षति रहेको छ. र अहिले अलिकता विचार नपुर्याउने हो भने यो 40,000 आंशिक क्षतिमा रहेका घरहरू पनि फेरि पूर्ण क्षति बराबर भइकन राज्यले पूर्ण क्षतिकै रूपमा चाहिँ सहयोग गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्. यी आंशिक क्षति भएका घरहरूलाई प्रबलीकरण गर्न सकिने अवस्था छ. यो भूकम्पीय हिसाबले सुरक्षित किसिमले बनाउन सकिने अवस्था छ. तर ध्यान दिन सकेनौँ भने फेरि यी घरहरू फेरि पूर्ण क्षतिमै कन्भर्ट भएर पूर्ण क्षतिकै जस्तो हुन गएर फेरि राज्यले त्यो स्केलको सहयोग दिनुपर्ने हुन्छ. स्थानीय प्रविधि साधन स्रोत मजाले प्रयोग गर्न सकिन्छ. ढुङ्गा, माटो, काठ, इँटा, बाँस जम्मै खाले निर्माण सामग्रीले सुरक्षित घर बनाउन सकिन्छ. प्रविधि छ, स्थानीय स्रोत साधन प्रयोग गरेर बनाउने प्रविधि कहाँ छ? किताबमा छ. किताबमा भएको ज्ञान, विभिन्न युनिभर्सिटीहरूमा गए भएको ज्ञानलाई गाउँ गाउँमा पुर्याउनु पर्ने जरुरी छ. पालिका पालिकामा पुर्याउनु पर्ने जरुरी छ. त्यस कारणले यो कसले पुर्याउने? यो हामीले सामाजिक प्राविधिक सहयोग कार्यक्रम व्यापक रूपमा चलाउनु पर्नेछ. त्यस कारणले चलाउने, त्यो चलाउने भनेको हामीहरू जस्तो सङ्घ संस्थाले, नेपाल सरकारका निकायहरूले, गाउँपालिका नगरपालिकाहरूले सबैले चलाउनु पर्नेछ. र एउटा हिसाब हामीले निकालेका थियौँ के भन्दाखेरि 80 अरब घर बनाउन लाग्ने पैसाको लाई सुरक्षित घर निर्माण बनाउन लगाउनु पर्ने जुन प्राविधिक सामाजिक प्राविधिक सहयोगको छ, त्यो सामाजिक प्राविधिक सहयोगको जम्मा जम्मी खर्च एउटा घरलाई 2,000 रुपियाँ राख्दो रहेछ. कि हामीहरू सबै मिलेर काम गऱ्यौँ भने, तालिम जनचेतना सबै मिलेर काम गऱ्यौँ भने एउटा घरलाई हामीहरूले 5-3 लाखको कुरा गरिरहेका छौँ. त्यसलाई बलियो बनाउनलाई दिनुपर्ने प्राविधिक सहयोग 2,000 रुपियाँ पर्छ. कति लाग्छ? 3 वर्ष. पुनर्निर्माण चाहिँ कसले कसरी कस्तो गर्नुपर्छ भन्ने तपाईँहरूले बुझिराख्नु भएको छ र प्रदेश सरकारको धारणा तपाईँहरूको के हो? संविधान त हामी 3 सरकार सअस्तित्व सहकार्य र समन्वय संविधानले तोकेको विषयवस्तु हो. त्यहाँभन्दा बाहिर गएर अरू चिज गर्न मिल्ने म त्यति ठाउँ देख्दिनँ. तर समस्या कहाँनेरि देख्छु भने जसी हामी कहाँ सरकार 3 जनता एउटा होइन, एउटा जनतालाई शासन गर्ने 3 सरकार भनेर सोच्यौँ भने कन्फ्लिक्टै कन्फ्लिक्ट छ, अधिकारको भनौँ न मिसम्याचै मिसम्याच छ. तर एउटा जनतालाई सुविधा दिने 3 सरकार भनेर सोच्यौँ भने त्यहाँनिर कन्फ्युजन हुनु पर्ने अथवा कन्ट्राडिक्ट हुनुपर्ने म केही पनि देख्दिनँ मेरो पर्सेप्सनमा. अब यो भूकम्पको पुनर्निर्माण कसरी गर्ने भन्ने कुरा 3 सरकारले गर्ने हो, सअस्तित्वकै आधारमा गर्ने हो, सहकार्यमा नै गर्ने हो. तर के हो भने यसको नेतृत्व चाहिँ स्थानीय तहले नै गर्न हो है, यो कुरा चाहिँ स्पष्ट हुन जरुरी छ. स्थानीय सरकारलाई चाहिने रिसोर्सको मोबिलाइजेसन र व्यवस्थापन प्रदेश सरकारले गरिदिनुपर्छ. रिसोर्स स्रोत जुटाउने काम चाहिँ सङ्घीय सरकारले गरिदिने हो, किनभने प्रदेश सरकारसँग आफै स्रोत छैन, स्थानीय सरकारसँग आफै स्रोत छैन. अनि स्रोत जुटाउने काम सङ्घीय सरकारले गरिदियोस्, कार्यविधि एन नियम नीति निर्माण गर्ने काम सङ्घीय सरकारले गरिदियोस्, त्यसलाई परिचालन गर्ने काम प्रदेश सरकारले गरिदियोस्, समग्र नेतृत्व लिने काम स्थानीय सरकारले गरिदियोस् भने त यसमा कन्फ्युजन कहाँनेरि छ र?
आज अघि सुरेश सरले त भन्नुभयो हामी तीन वर्षमा यो पुनर्निर्माण टुङ्ग्याउँछौँ, तर सरहरूले आकलन गरेको 66 अरब आज तपाईँले रिसोर्स छुट्याउनु भयो फाइनेन्सियल भने पनि मलाई लाग्दैन जनशक्ति र प्रविधिको हिसाबले हामी 3 वर्षभित्र यो पुनर्निर्माण टुङ्ग्याउने छौँ। त्यहाँभन्दा धेरै समय लिनुपर्छ हामीले, किनभने त्यसको लागि चाहिने अरू स्रोतहरूको व्यवस्थापन हामीले यथोचित ढङ्गले गर्न सक्ने छैनौँ। धन्यवाद रमेश सर। अब तपाईँको त मन्त्रालय नै भौतिक पूर्वाधार मन्त्रालय हो क्यारे, होइन? अब भौतिक पूर्वाधारै बनाउनु पर्नेछ प्रदेश सरकारको हिसाबले पनि। तपाईँहरू चाहिँ के सोचिराख्नु भएको छ, कसरी पुनर्निर्माण गर्ने होला, हामीले के गर्ने होला, गर्ने होला कि नगर्ने होला? तपाईँ अब सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ, तपाईँको पार्टबाट मन्त्रालयको पार्टबाट भन्दा के भन्नुहुन्छ? प्रदेश सरकारबाट जुन चाहिँ हामी यो पुनर्निर्माणको लागि जुन बजेट विनियोजन भयो भौतिक पूर्वाधार मन्त्रालयकै हामीले त्यसमा चाहिँ क्याबिनेटमा प्रस्ताव अनुसार विनियोजन पनि भएको थियो, तथापि सङ्घ सरकारबाट प्रत्येक घर दुरीलाई 50,000 रुपियाँको दरले दिने भनिसकेपछि दोहोरो बनाएको लागि चाहिँ हामीले गर्ने कुरो पनि भएन, हामी समन्वयमा जानु पर्थ्यो। र पछिल्लो चरणमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी यो प्रदेश सरकारलाई स्पष्ट म्यान्डेट अनुसार हामीले यो गर्नुपर्छ भन्ने हामीले चाहिँ यो पर्खाइ चाहिँ भयो। हामी आफै गर्दाखेरि फेरि भोलिसँग हामीसँग त्यति क्षमता पनि छैन, त्यसकारण हामी सङ्घ सरकारको समन्वयमा प्राधिकरणको समन्वयमा गरिसकेपछि बल्ल त्यसलाई हामी अगाडि बढाउने भन्ने चाहिँ हाम्रो यहाँ चाहिँ तय भएको हो। र त्यसलाई चाहिँ अलिकति त्यो अहिले नभएको हुनाले हामीले चाहिँ फेरि यो 25 गते पुसको 25 गते माननीय मन्त्रीज्यूको निर्णय गरेर हामीले फेरि सहरी विकास मन्त्रालयमा हामीले प्रविधि सहयोग भनेपछि सक्छ चाहिँ तिन तहको सहयोग, एउटा चाहिँ अब प्राविधिक सहयोग अथवा तपाईँको रिसोर्स सहयोग, यदि भएन भने प्रविधि मात्रै भए पनि सहयोग गरेपछि हामी चाहिँ यहाँ केही सुरु गर्छौँ भन्ने हामीले पठाएका छौँ, र त्यसको चाहिँ हामीसँग जवाब आएको छैन। सायद माननीय मन्त्रीज्यू र सचिवज्यू पनि काठमाडौँ जानुभएको छ, यो बारेमा हुन्छ होला, हामी चाहिँ तयार नै छौँ, हामी सीमित स्रोतको बावजुद पनि। अब जाजरकोट भूकम्पको पुनर्निर्माण चाहिँ कसले कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ, गर्नुपर्छ र हुन्छ भनेर हामीले बुझ्ने? हाम्रो संविधानले दिएको स्पष्ट अधिकार स्थानीय पालिकाको नेतृत्वमा हामीले यो जुन निजी घरहरू चाहिँ सुरक्षित बलियो घरहरू, भूकम्प मात्र होइन अन्य खालका विपदबाट पनि बलियो खालका घरहरू बनाउने काम चाहिँ पालिकाको नेतृत्वमा हुनुपर्छ, यो चाहिँ स्पष्ट छ। सङ्घीय सरकारका प्राधिकरण अनुबन्ध विभिन्न सहरी मन्त्रालय, सहरी विकास लगायत अरू मन्त्रालयहरूको चाहिँ सहयोगी भूमिका, अघि यहाँ नवीनजीले पनि भन्नुभयो, सबै साथीहरूले पनि भन्नुभएको छ, वास्तवमा भनेको अगाडिको बाटो नै त्यही हो। यसको लागि हामीहरूको मापदण्डहरू, कार्यविधि बनाउने काम कार्यकारी समितिले होइन माननीय गृहमन्त्रीको अध्यक्षतामा बसेको त्यो कार्यविधिहरू बनाउने कामहरू यसले गर्छ, तर यसको नेतृत्व गर्ने काम नै स्थानीय पालिका। त्यो नम्बर्स 8,000 घर बन्नु मेरो हिसाबले होइन, अरू थुप्रै ठाउँहरूमा 8,000-9,000 घरहरू बनाउनु पर्नेछ, त्यो थुप्रै साधन स्रोत इन्जिनियर्सहरू चाहिन्छ, यो तत्काल हामीहरूले इन्जिनियर्सहरू पठाउनुपर्छ। सकिन्छ अर्को हप्ताबाट हामी 2-3 जना इन्जिनियर्सहरू चाहिँ टेक्निकल स्टाफहरू, जियोलोजिस्टहरू, पहिरोहरूको बुझ्ने खालको मान्छेहरू चाहिँ दुई तिनवटा पालिकालाई हेर्ने गरी अहिले तत्काल पठाउन जरुरी छ। मान्छेले घर बनाउन थालिसक्नु भएको छ हामीले त्यो फिल्डमा देख्दाखेरि, त्यो परिचालन गर्ने काम चाहिँ प्रदेश सरकारले गर्न जरुरी छ। त्यो सँगसँगै हामीहरूले तेस्रो चिज भनेको यसलाई चाहिने तालिम, खालि डन्डी सरिया र सिमेन्टीको घर बनाउने मात्र घर बलियो हुन्छ भन्ने होइन, हामीले स्थानीय सामग्री प्रविधिको प्रयोग गरेर अथवा कम्प्रेस यो सोइल सिमेन्ट युज गरेर गर्ने ब्लक्सहरू बनाएर होस्, ढुङ्गा ताछेर बनाउने खालको घरहरू हो, त्यो काठलाई कसरी काट्ने, त्यो काट्ने औजारहरू सँगसँगै होइन, ढुङ्गा काट्ने औजार, काठ काट्ने मसिनहरू, त्यो चिज चाहिँ प्रदेश सरकारले अहिले 1 अर्ब भन्नुभएको छ, त्यो 1 अर्ब पैसाहरूबाट हामीले पनि अहिले प्राधिकरणसँग भएको पैसा प्रदेश सरकारसँग भएको हुनाले यो उपकरण तुरन्त गरौँ र अहिलेको तालिम र इन्जिनियर्सहरूलाई मोबिलाइज गरौँ, प्राधिकरण यसको लागि सहयोग गर्न र समन्वय गर्न तयार छ, यसरी गर्न हामीले स्थानीय पालिकालाई नेतृत्व राख्नुपर्छ। यहाँहरूको धारणा के छ, कसरी पुनर्निर्माण प्रभावकारी बनाउन सकिएला, 72 सालको भुइँचालोको लेसन लर्न के हुनसक्छ र कर्णालीको जाजरकोटको यो भूकम्पको पुनर्निर्माण कसरी प्रभावकारी हुनसक्छ? म फ्लोर ओपन गर्छु। नेपाल अधिराज्यभर घर भएको मान्छेलाई वडाध्यक्षले सिफारिस नदिने भन्यो, त्यो कुन संयन्त्र छ वडाध्यक्षले थाहा पाउने कि नेपाल अधिराज्यको कुनै ठाउँमा कुनै व्यक्तिको घर छ कि छैन?
अर्को व्यक्तिले सो घोषणा गरिसकेपछि वडा अध्यक्ष वा स्थानीय विपद व्यवस्थापन समिति जवाफदेही हुने नबोलाउनु पर्छ। व्यक्ति जवाफदेही हुनु पर्यो, म यो घरमा बस्न सक्दिनँ भनिसकेपछि भोलि भुक्तानी दिए बापत कति वडा अध्यक्ष, कति इन्जिनियर, कति हाकिम, कति अध्यक्ष अख्तियारको लागेर जेल जानुपर्ने हो। यो कन्फ्युजन छ, त्यहाँ क्लियर गरिदिनु पर्यो त्यो विषयलाई। कार्यविधिमा पनि लेखिएको छ, यदि प्रदेश सरकार र स्थानीय सरकारले तत्काल पैसा कन्ट्रिब्युट नगरे पनि संघीय सरकारले दिएको पैसा वितरण गर्नमा बाधा पर्ने छैन भने लेखिएको छ भने जिल्ला प्रशासनबाट ती पैसा चाहिँ अहिलेसम्म पनि प्रदेश सरकार स्थानीय सरकारबाट आएको छैन भने रोकिएको छ। यो कुरामा कुनै हाम्रो कतै न कतै ग्याप रह्यो कि के हो यो, यी कुरामा पनि अबको कार्यविधिमा चाहिँ त्यस्तो चाहिँ अलमल नपरोस्। अहिले जुन हामीले यता कुराकानी गऱ्यौँ अर्थक्वेकबाट ड्यामेज भएको रिकन्स्ट्रक्सनको फेजमा मात्र छ भने चाहिँ प्रिपेयरनेसको लागि हामीले के छ त बाँकी जिल्ला या कर्णाली प्रदेशलाई हामीले के भनेका छौँ भने चाहिँ सबभन्दा बढी भूकम्पबाट क्षति हुने प्रदेश र यहाँको संरचनाहरू जो छन् उनीहरू बढी क्षति हुने भनेका छन्। त्यसमा राज्यले के गरेका छ, भूकम्प आएर भत्किसकेपछि मात्र यसलाई रिकन्स्ट्रक्सन र स्ट्रक्चरल एसेसमेन्ट गर्ने कि पहिले यसलाई भत्किन नदिनलाई जुन बनेका संरचनालाई तिनीहरूको पनि स्ट्रक्चरल एसेसमेन्ट गर्ने के गर्न सकिन्छ यसमा पुनः यो प्रिपेयरनेसको लागि? स्थानीय स्रोत साधनको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ सबैको मुखमा झुन्डिएको देखिन्छ। खासमा चाहिँ यी स्थानीय स्रोत साधन कस्ता हुन् र यसको चाहिँ स्ट्रेन्थ के कस्तो हुन्छ भन्ने अध्ययनका लागि चाहिँ इन्जिनियरिङ संस्थानहरूलाई चाहिँ प्रयोग गरिरहेको छ कि छैन, यदि गरेको छैन भनेपछि चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो यो प्रदेश सरकारको चाहिँ के छ धारणा यसमा? यो हाम्रो मौलिक घरहरूलाई प्रवर्धन गर्ने कुराहरू जस्तै भक्तपुर नगरपालिकाले गरिरहेको छ, तर हाम्रो चन्द्र नगरपालिका जुम्लामा पनि कन्क्रिटको घरहरू एकदमै बस्नलाई अयोग्य घरहरूमा हामीले प्रवर्धन गरिरहेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यसमा प्रवर्धनको लागि के सोचिराख्नु भएको छ? चार महिनासम्म पनि त्यो क्षेत्रमा भएको क्षतिको विवरण, त्यो क्षेत्रबाट प्रभावित भएका नागरिक घर परिवारको डाटा त हामी ल्याउन सक्दैनौँ भने पुननिर्माणका कुराहरू, पुननिर्माण बनाउने कहिले, त्यो प्रक्रियामा जाने कहिले, होइन, यो विषयमा चाहिँ यसले हामी यो गर्न सोचिरहेछौँ, त्यो गर्न सोचिरहेछौँ, फलानुले गर्ला कि अर्कोले गर्ला कि, यो विषयमा नभई प्रदेश योजना आयोगको पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले के गर्दा ठिक होला, होइन, के गर्दा हामी यो गरिरहेछौँ, फ्याक्ट जवाबको अपेक्षा गर्दछु, धन्यवाद। महत्त्वपूर्ण कुरा के छ भने सामाजिक सांस्कृतिक पहिचानको संरक्षण र संवर्धनको कुराहरू चाहिँ उठेको छैन, किन भन्दा एउटा दुईवटा तिनवटा कुरा मात्रै बनाएर त्यो स्थानीय आवश्यकता पुरा हुँदैन। त्यसकारण हाम्रो प्राधिकरणले के गर्नु पर्यो भन्दाखेरि विभिन्न किसिमको डिजाइन चाहिँ ल्याउनु पर्यो। स्थानीय तह प्रदेशमा हामी साझेदार निकायहरू प्रशस्त छौँ, हामी जति बेला पनि मुख हुन सक्छौँ र टेक्निकल सहयोगदेखि लिएर प्राविधिक सहयोगहरू सबै सहयोग गर्न हामी चाहिँ सक्षम छौँ र हाम्रो जनशक्ति छ। तर यही जनशक्तिलाई हजुरहरूले चाहिँ प्रयोग गर्नुभयो भने हामी चाहिँ दौडिन्छ कडाली जस्तो लाग्छ मलाई। यो भूकम्पको क्षेत्रमा हाम्रो क्षति भएको पुननिर्माणको लागि भन्दै धन्यवाद। कहिलेसम्म विद्यालयहरू पूर्ण रूपले चाहिँ सुरक्षित बनाउने र राम्रो विद्यालय निर्माणको योजना अबको के छ भन्ने कुरा चाहिँ मेरो सानो जिज्ञासा चाहिँ। हामीले अहिले पुननिर्माणको कुरा मात्रै गरिरहँदा घर बनाउने, त्यो पनि भत्किएका घर बनाउने कुरा मात्रै गरिरहेका छौँ, होइन, तर यही कुरालाई एउटा अवसरको रूपमा लिएर इन्टिग्रेटेड डेभलपमेन्टको कुराहरू, त्यो बस्तीमा चाहिँ त्यहाँको ढल, त्यहाँको चाहिँ नि अब रोड, त्यहाँको चाहिँ नि सबै के अरे डिजेबल फ्रेन्डली अनि चाहिँ फिमेल फ्रेन्डली, चाइल्ड फ्रेन्डली संरचना बनाउने कुराहरू र त्यहाँको चाहिँ अहिले पनि यो बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरूमा पनि त्यो क्षति नपुग्ने कसरी त्यसलाई संरक्षण गर्न सकिन्छ, जलाधार क्षेत्रहरू कसरी संरक्षण गर्न सकिन्छ, त्यो सबै एउटा चाहिँ प्याकेजमा चाहिँ विकासको चाहिँ मोडेल बनाएर हामी किन जान सक्दैनौँ? भूकम्प प्रभावित क्षेत्रमा कस्तो प्रकारको अब घरहरू निर्माण गर्ने हो त भन्ने कुरा, पहिले त्यो डिजाइनहरू जस्तो टाइप वान, टाइप टू, थ्री, फोर कति हुने हुन् त्यो डिजाइनहरू बनाउँ, त्यो डिजाइनको आधारमा चाहिँ गाइड, त्यो गाइडलाइन यो किसिमको दायरा हुन्छ भनेर डिफाइन गर्यो भने चाहिँ प्र्याक्टिकल र साइन्टिफिक हुन्छ होला भन्ने भयो। हामीले एकीकृत बस्तीको कुराहरू गर्दै गर्दाखेरि हामीले कालीको यही प्रदेशको कालीकोटको राजकोट नगरपालिकामा हामीले बनाएका छौँ र त्यो एकीकृत बस्ती बनाएको ठाउँमा जनता आएर बस्नुभएको छैन, किनभने त्यो प्रोपर ठाउँमा लोकेसनमा भएन। त्यस कारणले स्थानान्तरण गर्दाखेरि पनि त्यसलाई पनि अब एउटा अनुसरण गर्नु होला भन्ने कुरो। र अर्को मैले जान्न खोजेको जिज्ञासा चाहिँ यो हामीले 60 अरबको बजेट भन्यौँ तर पर्दै के अरे हाम्रो पालिकाहरूले 10% राख्नुपर्ने भन्ने कुरो आयो, त्यो हिसाबले गर्दाखेरि 6 अरब जति चाहिँ आउने भयो। त्यत्रो स्रोत हाम्रो पालिकाहरूसँग छ त?
जुन खालको धारणा अथवा सुझावहरू आएका छन् त्यसमा यहाँहरूको धारणा के छ, यहाँहरूलाई आएको धारणाहरू चाहिँ, यहाँहरूलाई आएको सवालहरू चाहिँ राखिदिनु हुनुको लागि अनुरोध गर्दछु। हामी पुननिर्माणको कुरा त गरिरहेछौँ, अहिले भत्क्या भने त 70,000-80,000 घर हो, तर अर्को 3,00,000 घर भत्किने चाहिँ दोसाधमै छन्, एकदम सानो डिजास्टरले पनि भत्किने छ, त्यसको लागि प्रिपेयरनेस खोइ भन्ने कुरा चाहिँ एकदम जायज छ। यसको लागि पनि के हो भने हामीले पुननिर्माणलाई जे मोडल भनेका छौँ प्रिपेयरनेसको मोडल पनि त्यही हो, स्थानीय तहले लिड गरेर अरूले ब्याकअपिङ नै गर्ने हो भन्ने मलाई लाग्छ। यसलाई चाहिँ तुरन्तै सुरु गर्नुपर्छ, यो पुननिर्माण सँगसँगै अरू क्षेत्रको प्रिपेयरनेसको कुरा पनि सुरु गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। के हो भने 72 सालमा हामीले 14 जिल्लामा केन्द्रित भएर काम गऱ्यौँ र त्यति बेला झन्डै झन्डै 30,000 जति तालिम दिएको एनडिआरआरएमै एनआरएमा तथ्याङ्क पनि होला मलाई, र 30,000 अहिले मलाई के लाग्छ भने हामीले पछि अलिकता रिसर्च पनि गरेका थियौँ, त्यसमध्येका केहीले पेसा छोडे है, रिसर्चै गरेका थियौँ हामीले, केहीले पेसा छोडे, निर्माण कर्म नै छोडे, केही विदेश गए, केही बचेकाहरूले अहिले पनि काम गरिरहेका छन्, लगभग 50% जतिले अहिले पनि काम गरिरहेका छन्, मजाले काम गरिरहेका छन्, ठेक्कापट्टा लिएर नै ठेक्कामै काम गरिरहेका छन्। अब उहाँहरूलाई यहाँ ल्याउनको लागि हो भने राज्य संयन्त्रले अलिकति पहल चाहिँ गर्नुपर्छ, उपयुक्त वातावरण चाहिँ दिनुपर्छ उहाँहरू, गरिबलाई आफ्नो घर बन्ने गरी चाहिँ हामीले प्रबन्ध गर्नुपर्छ, 5,00,000 वरिपरि उसले घर पनि बनाओस्, त्यो घरबाट उसले सेल्फ रोजगार पनि होस् के, उसलाई चाहिँ फर्दर गरिब बनाउने मोडल चाहिँ हामीले अवलम्बन गर्नु हुँदैन भन्ने कुरा म पुनः जोड दिएँ। पिडिआरए रिपोर्टलाई नै अन्तिम मान्नुपर्छ, हामीले त्यसैलाई कुरेका हौँ, हामीले पनि सानसाना सर्वेहरू गऱ्यौँ, अब अरू सर्वेमा अल्म लिएर हुँदैन, जहाँसम्म यसको राष्ट्रिय तथ्याङ्कमा केन्द्रकै चाहिँ लाई मान्ने सिबिएसकोलाई नै मानेर जानेछ र त्यो किप चेन्जिङ रहन्छ डेटा चाहिँ होइन, पहिलाको भूकम्पमा पनि धेरै चोटि गर्दाखेरि अन्तिमसम्म आउँदा त त्यो घरहरू ब्रेक हुने के हुने गर्दाखेरि त्यसलाई धेरै आत्तिनुपर्ने विषय हो, मेजर ट्रेन के हो त्यसलाई समातेर काम गर्ने हो। यहाँ पनि कस्तो हो भने सुरुदेखि आउँदाखेरि 5-7 चोटि नै डेटाहरू त अपडेट हुँदा हुँदै होइन 1,00,000 नजिकसम्म पनि पुग्यो, त्यसो भए त्यसमा धेरै आत्तिनुपर्ने कुरा होइन, हाम्रो इन्टरभेन्सन के हुने भन्ने कुरा हो र एउटालाई चाहिँ हामीले ल्यान्डमार्क मानेर जाने हो, त्यो पिडिआरए रिपोर्ट नै हो। यो बाँकीका लागि के गर्ने कर्णालीको भन्ने छ, अब बाँकीका लागि हामी सबै अब यही चाहिँ नसक्ने अवस्थामा छौँ, हामीले ऋण लिनुपर्ने वा दात्री गुहार्नुपर्ने छ, बाँकी सबैलाई भत्काएर फेरि बनाऊ वा चाहिँ त्यसलाई रेट्रोफिट गर भन्न सकिने कति हुन्छ, तर प्रदेश सरकारले र स्थानीयले गर्ने के हो भने नयाँ घर बनाउनको लागि कोड अफ कन्डक्ट चाहिँ स्ट्रङली बनाइदिने, त्यो कोड अफ कन्डक्ट भनेको माथिको यहाँको चाहिँ हात्ती पाइले हाल भन्ने कोड अफ कन्डक्ट होइन, त्यसले गाउँको जनतालाई काम गर्दैन, यो मोडलमा सस्तो मोडलमा बन्ने घरहरू ऱ्याम्प अर्थ वा चाहिँ हाम्रो ट्रेडिसनल टेक्नोलोजीलाई प्रयोग गरेर सस्तोमा 4-5 लाखको घरहरू बन्छन् भने त्यो बनाऊ र त्यो बनाए बापत तिमीहरूले 50,000-1,00,000 पाउँछौ भनिदियो भने अब नयाँ बन्ने घरहरू चाहिँ भूकम्प प्रतिरोधी र लोकल रिसोर्स मेटेरियलले बन्न सक्छ। स्थानीय स्रोत साधनको कुरा उठाउनु भएको थियो हाम्रो जोशीजीले, त्यसलाई पनि हामीले के गरेका छौँ भने भूकम्प आउनुभन्दा अगाडि नै जस्तो हाम्रो डोल्पाको चाहिँ हाम्रो चाहिँ एकीकृत बस्ती विकास, त्यो हाम्रो यो फोक्सुन्डो के अरे फोक्सुन्डो तालको नजिकै छ रिग्बो बस्ती, र हुम्लाको चाहिँ तपाईँको चाहिँ मानसरोवर प्रवेशद्वार भनेर हामीसँग कार्यक्रममा तपाईँले चाहिँ कर्णालीको स्थानीय प्रविधि झल्किने ती मेटेरियलहरू प्रयोग गरेर भूकम्प प्रतिरोधी हुने हिसाबले चाहिँ निर्माण गर्ने भनेर हामीले चाहिँ त्यसलाई चाहिँ अध्ययन गरिरहेको छ, त्यसकारण हामी चाहिँ यो भूकम्पभन्दा अगाडिदेखि पनि त्यसमा लागिरहेका छौँ, त्यति हो कि हामीसँग अलिकति टेक्निकल सपोर्ट र अन्य सपोर्ट चाहिँ सङ्घ सरकारले र विज्ञ हाम्रो पुनर्निर्माण प्राधिकरणले हामीलाई चाहिँ अलिक बढी 7 प्रदेशभन्दा बढी हामीलाई चाहिँ सपोर्ट गरोस् भन्ने मात्रै हो। हस् धन्यवाद, म मेयर साहबलाई सोध्न चाहन्छु, जस्तो सङ्घ प्रदेश स्रोत साधन जनशक्ति प्रविधि यी सबै कुराहरू उपलब्ध भयो भने स्थानीय सरकारले नेतृत्व गर्न सक्छ पुननिर्माणको, तपाईँ के भन्नुहुन्छ? स्थानीय सरकारले त्यसको नेतृत्व गर्न सक्छ, हामीले यति बेला नै हामीले लाभ गराए पनि पहिचान गऱ्यौँ, लाभ गराए पहिचान गर्नुको साथसाथै उहाँहरूको सम्झौता गर्नलाई नजिकबाट देख्ने र चिन्ने कुनै बाहिरबाट कुनै अब कर्मचारी पनि खट्नु परेन, त्यहीँ नजिकै देखे जानेको सुनेको घर परिवार वरपर छिमे छरछिमेक हुनाले त्यसको नेतृत्व गर्न सक्छ। चाहिएको हामीलाई के चाहिएको भन्दा छिटो नीति विधिहरू मापदण्ड सहितको त्यो चाहियो, त्यसपछि प्रविधि र प्राविधिकहरूको पनि हामी अलिकति यो भूकम्पको लागि अलिक अनुभवी कम भएकोले हामीलाई छिटो चाहिएको त्यो, बाँकी अब त्यसको लागि बजेटको व्यवस्था पनि हुनु पऱ्यो, त्यसको साथसाथै बजेट मात्र नभएर स्थानीय साधन स्रोतले पनि यसरी बलियो हुन्छ है भनेर देखाउनको लागि कमसेकम त्यो चाहियो,
त्यति जनशक्ति भयो भने हामी गर्न सक्छौँ भन्ने लाग्छ। हस्, यो अस्थायी आवास बनाएको अनुभवले हामीले थुप्रै कुरा सिकाएको छ। योजनाले अहिले 50,000 जतिहरू बन्ने क्रममाहरू छन्, तर त्यो अनुभवलाई लिएर हामीले तत्काल यो स्थायी बलियो घरहरू सुरक्षित घरहरू बनाउनको लागि हामी कसरी कुन मोडालिटीमा जानुपर्छ भन्ने कुराको हामी त्यसको दस्तावेज त्यसको कार्यविधि हामीहरू बनाउने त्यसलाई टुङ्ग्याउने सिचुएसनमा छौँ। त्यो सँगसँगै हामीले नो रिग्रेट स्ट्राटेजी हामीले गर्नै पर्ने काम, जस्तो उदाहरणको लागि पहिरोहरू कहाँ कहाँ गयो, अघि हामीले कल्पत भन्नुभयो, अरू ठाउँहरूमा छ, त्यहाँ तत्काल गएर हामीले एसेसमेन्ट गर्नु पर्यो। त्यो सँगसँगै हामीले यो हामीहरूको यो ढुङ्गा काट्ने मसिनहरू हामीहरूको त्यसको उदाहरण स्याम्पल स्वरूप हामीहरू किनेर लिएर आउँदैछौँ। त्यस्तै खालका स्पेसिफिकेसन्स आज प्रणालीको आन्तरिक मामिला मन्त्रालयसँग अहिलेसम्म भएका केही साधन स्रोतहरूबाट त्यो र प्राधिकरणसँग भएकोबाट त्यो ढुङ्गा काट्ने मसिन किन्यौँ, त्यो प्रेस जुन छ हामीहरूको सोयल सिमेन्टलाई कम्प्रेस गर्ने खालको जुन हाम्रो अघि ऱ्यामड अर्थ बनाउने त्यसको लागि चाहिने फर्माहरू किन त्यो थुप्रो मात्रामा चाहिन्छ, त्यसको इन्टरप्रेनरहरू चाहिन्छ, त्यसको त्यो त्यो तालिमहरू चाहिँ खालि इँटा र डन्डी बाँध्ने मात्र होइन, यो हात्तीपाइले बाँध्ने मात्र होइन, त्यो गर्ने तालिमको लागि हामी जोइन्टली जान सक्छौँ। यसको डिटेल ड्यामेज एसेसमेन्ट हामीहरू सुरुवात गरिरहेको छौँ, अहिले पिडिएनए लगभग सकिएको छ, अब डिटेल ड्यामेज एसेसमेन्ट हामी जोइन्टली गरौँ, प्रदेश सरकारसँग हामी जोइन्टली गरौँ, तालिम गरौँ, सचेतनाका सामग्रीहरू बनाऊ, यो अघि हाम्रो सूर्य सरले भन्नुभएको एकदमै त्यो राम्रो पुस्तिकाहरू छ त्यसलाई अलिक परिमार्जन गरौँ, त्यसलाई हामी तुरन्त पालिकाहरूमा लिएर जाउँ, अहिलेको भएको स्रोत साधनलाई प्रयोग गरेर इन्जिनियर्सहरूलाई हरेक पालिकामा घरहरू बन्न सुरु भइसकेका रहेछन्। हामीले केही ठाउँमा हामीले फोटोहरू पनि खिचेर लिएर आयौँ, थुप्रै पालिकाहरूमा चाहिँ मान्छेले आफ्नो स्थायी घरहरू बनाउन थालेका छन्। त्यहाँनिर हामीले नक्सा पास गरेको पैसा लिने हिसाबबाट होइन कि उहाँहरूलाई प्राविधिक ज्ञान र सिपहरू यो जुम्लाको ज्ञानहरूलाई त्यो चिजहरूलाई हामीले लिएर जाने खालका त्यस्ता खालका कामहरू चाहिँ हामी तत्काल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ। कर्णाली यतिखेर अब सङ्कटमा छ, भूकम्पीय क्षति जुन रूपमा कर्णालीमा भएको छ, अब पुनर्लाभ पुनर्निर्माणको काम अगाडि बढाउनु पर्नेछ। यो अवस्थामा तिनै तहको सरकार, साझेदार निकाय, विकास सहयोगी तथा जनता समेतको सहभागितामा राम्रो पुनर्निर्माण छिटो गर्नुपर्ने आवश्यकता छ, र यसको लागि जुन खालको प्रतिबद्धता तिनै तहको सरकारबाट, सरकारवालाबाट र सहभागीबाट आएको छ, यो जनताले महसुस हुने गरी प्राप्त गर्न सकुन्, यतातर्फ हामी सबैको ध्यान जाओस्। र यो आज 26औं भूकम्प सुरक्षा दिवसको सेरोफेरोमा केन्द्रित रहेर हामीले खास गरेर स्थानीय स्रोत साधन र प्रविधिको समेत प्रयोग गरौँ र भूकम्प थेग्न सक्ने संरचना निर्माण गरौँ भनेर कर्णालीलाई अझ बढी केन्द्रित गर्दै यो महत्त्वपूर्ण कार्यक्रम गरेका छौँ। र यो महत्त्वपूर्ण कार्यक्रममा तिनै तहको सरकारको साथ सहयोग सहभागिता असाध्यै महत्त्वपूर्ण रहेको छ। साथमा म युएसएड त्यस्तै गरेर आइओएमलाई पनि यो सहयोग अनि साझेदारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यहाँहरूलाई यो सहभागिताको लागि पनि विशेष धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। Talk of the Town.